मरी मरी काम गर्दा पनि पैसा हुँदैन, गरेका काममा पनि राजनीतिक आर्थिक र मौद्रिक नीतिका कारणले सफल हुँदैनन् भने त्यस्तो देशमा कसले किन काम गर्छ? जीवनभरि घुटिँदा पनि कुनै जीवनस्तर हासिल हुँदैन भने यो देशमा को बस्छ र कहिले हुन्छ यो देश धनी? अहिले नेपाली बजारमा पैसा छैन, कहाँ गयो पैसा र कसले लुकायो पैसा? आजको भिडियोमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। मूल विषयमा प्रवेश गर्नु अघि तीन सान्दर्भिक व्यक्तित्वका अभिव्यक्तिहरू स्मरण गर्न जरुरी हुन्छ। पहिलो अभिव्यक्ति तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको। ओली प्रतिगमन विरुद्ध पाँच दलीय गठबन्धन सरकारको उनी भर्खरै अर्थमन्त्री बनेका थिए। देशमा चर्को तरलता अभाव थियो, आर्थिक मन्दी र सङ्कटको लक्षण त्यतिखेरै देखिन थालेका थिए। उनले अर्थमन्त्रीको हैसियतले मञ्चमै भनिदिए, कहाँ गयो पैसा, किन छैन बजारमा, म खोज्दैछु। दोस्रो अभिव्यक्ति हो एमाले नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको। आम चुनावभन्दा केही महिना अघि उनी कतै भाषण गर्दै थिए, भ्रष्टाचार रोक्ने हो भने 500 र 1000 नोट छाप्न छोडौँ, साना नोट बोरामा बोकेर कोही पनि घुस दिन जाँदैन, कमिसन खान सजिलो हुँदैन। र तेस्रो प्रसङ्ग हो सेलिब्रेटी बैङ्कको सिइओ अनिल केसरी शाहको। केही समय अगाडि मात्रै एक अन्तर्वार्तामा उनले भनेका थिए, भ्रष्टाचार र कालोधन निस्तेज पार्न 500 र 1000 दरका नोट खारेजी गरौँ र नयाँ नोट छापौँ। यी तिनैजना देशको आर्थिक प्रशासनसँग जोडिएका मूर्धन्य व्यक्तित्व हुन्। यतिको हैसियत भएका मान्छेले केही न केही बुझेरै र ज्ञान र विशेषज्ञता राखेरै बोले होला भनेर सर्वसाधारणलाई पर्नु स्वाभाविक हो। तर यी भनाइमा भने खासै सोच वा आर्थिक विशेषज्ञ चाहिँ देखिएन। पैसा कहाँ गएको रहेछ र बजारबाट किन पैसा हराएछ? अर्थमन्त्रीको हैसियतले खोजी गर्न थालेका शर्मा कुनै उत्तर नै नदिकन आफ्नो अर्थ मन्त्रालयबाट बाहिरिएका थिए। त्यतिखेर धेरैको एउटा अनुमान थियो, आसन्न स्थानीय र आम चुनावलाई दृष्टिगत गरी बैङ्क तथा वित्तीय संस्था र सामान्य बजार प्रक्रियाबाट बाहिर राजनीतिक नेता कार्यकर्ताले नगद घरमै राखेका होलान्, चुनावपछि पैसा बजारमा निस्किएला। दुवै चुनाव सकिए चुनाव असाध्यै महँगो र खर्चिलो पनि भयो भन्ने गुनासो पनि व्यापक सुनियो। त्यसो हो त लुकाएको पैसा बजारमा फर्किएर आइसकेको हुनुपर्ने हो। यति बेलासम्म बजार चक्र दुरुस्त भइसकेको हुनुपर्ने हो, तर फेरि पनि बजारमा पैसा पर्याप्त आएन। अर्थतन्त्रको चक्र अहिले पनि चुस्त दुरुस्त छैन, बरु झन्झन् सङ्कटग्रस्त हुँदै गइरहेको छ। आज पनि जताततै त्यही गुनासो छ, मान्छेसँग पैसा नै छैन। ल ठिक छ, काम नगर्नेहरूको त पैसा नहुने नै भयो, काम गर्नेहरूको चाहिँ जताततै भुक्तानी किन रोकिएको, व्यापारीहरूको उधारो किन बढिरहेको छ? बैङ्क र वित्तीय संस्थाहरूमा खराब कर्जा र ऋणको संख्या दुवै बढिरहेको छ। मान्छेले पाउनुपर्ने पैसा समेत बेलामा नपाउँदा दुःख र खिन्न छन्। यति कुरा ढुक्काले भन्न सकिन्छ कि पक्कै हाम्रो अर्थतन्त्र र मौद्रिक नीतिमा केही न केही गडबड छ। तर त्यो गडबडी के हो? अर्थमन्त्रीको हैसियतमा भएका जनार्दन शर्माले समेत जनतालाई बताउन नसकेकान विवादास्पद कार्यकाल पूरा गरेर बाहिरिएका थिए। अर्थमन्त्रीलाई समेत थाहा नहुने रहस्य कसले कसरी थाहा पाउने, कसले कसलाई बताउने? सरकारले त अर्थतन्त्रको वास्तविक स्थिति जनतालाई कहिल्यै भन्ने होइन, भन्दा पनि तथ्याङ्क बङ्गाएर एक अर्काको सरकारलाई आरोप लगाएर अर्कोले बिगारेको आफूले सपारेको जस्तो पारेर भन्ने हुन्। त्यस्तो तथ्याङ्क र सूचनाले झन् धेरै भ्रम बढाउँछ। यदि सुरेन्द्र पाण्डे र अनिल केसरी शर्माको तर्क पत्याउने हो भने भ्रष्टाचारी र काला व्यापारीहरूले लुकाएका छन्, तसर्थ बजार र जनतासँग अभाव भइरहेको छ भन्ने अर्थ लाग्छ। तर यो तर्कमा पनि कुनै दम देखिँदैन, किनकि भ्रष्टाचारी र कालो बजारीले पैसा नगदकै रूपमा बिटाका बिटा बोरामा खारेर राख्ने होइनन्। भ्रष्टाचार गरिएको धन कुनै न कुनै प्रकारले थन्काइएको वा लुकाइएको हुन्छ, जस्तो कि त सुन चाँदी किनेर राखेको होला, कि त घर जग्गा वा सेयर वा बन्ड वा डिभेन्चरमा लगानी गरेको होला, कि त पछि फिर्ता माग्ने गरी विश्वासिल नजिकका आफन्तहरूलाई दिएको होला, कि त व्यापारीहरूलाई ब्याजमा लगाएको होला, कि त नजिकका उद्यमीहरूलाई पुँजीगत लगानी गर्न दिएर कानुन त स्लिपिङ पार्टनरको रूपमा मुनाफाको हिस्सेदारी भएको होला। नेताहरूले पैसा लुकाएर बजारमा पैसा अभाव भएको कुरा पुष्टि हुँदैन, भ्रष्टाचारी र कालो व्यापारीको बारेमा पनि त्यही कुरा लागू हुन्छ।
भ्रष्ट नेता वा प्रशासनले ठूलो मात्रामा रकम लामो समय घरमा लुकाएर राखेका हुन्छन् भन्ने तर्क पनि त्यति विश्वसनीय लाग्दैन। माथि भनिएका मध्ये कुनै तरिकाले लगानी गरेका छन् भने त्यो त फेरि बजार प्रक्रियामा नै रहनु पर्ने हो। भ्रष्टाचारले स्वामित्वलाई फरक पार्छ, तर यदि कहीँ न कहीँ लगानी गरिएको छ भने बजारभित्रै त हुन्छ, त्यसो भए कहाँ गयो पैसा? काला व्यापारीहरूको पैसा त कालो हो कि सेतो हो छुट्याउनै नसकिने गरी बजारमै हुन्छ। कसको कति धन कालो हो र कसको कति धन सेतो हो भनेर पाई पाई खुट्याउने कुनै संयन्त्र देशमा भए जस्तो लाग्दैन। कर कार्यालय वा राजस्व अनुसन्धानले कर तिरे नतिरेको हेर्ला, सम्पत्ति शुद्धिकरण विभागले केही संदिग्ध व्यक्तित्वमाथि छानबिन गर्ला, त्यति हो। यो तर्क पनि खासै मिल्न जाँदैन। जहाँसम्म 500 र 1000 का नोट मुद्रीकरण गर्दा भ्रष्टाचार र कालोधन नियन्त्रण भई अर्थतन्त्रले गति लिन्छ भन्ने अनिल केसरी शाहको तर्क छ, यदि उनीहरूले नगदकै रूपमा संग्रह गरेका छैनन् भने यो तर्क कसरी लागू होला? अन्यत्र लगानी गरिसकेको धनलाई विमुद्रीकरणले कुनै असर पार्दछ जस्तो मलाई लाग्दैन। विमुद्रीकरणको झन्झट र जोखिम मात्रै बेहोर्नु पर्ने हुन्छ। सन् 2014 लोकसभा चुनाव अघि भारतमा यस्ता तर्कहरू निकै बलिया थिए। स्वयं अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी, जो त्यो बेला विपक्षी दलका भावी प्रधानमन्त्रीका रूपमा उभिएका थिए, उनले चुनावी सभामा जोडतोडका साथ यी कुरा उठाएका थिए। विदेशीहरूको धन फिर्ता ल्याउने, कालो धन र भ्रष्टाचार अन्त्य गर्ने, सो गर्दा प्रत्येक भारतीयका खातामा 10 लाख सरकारले दिन पुग्ने तर्क मोदी आफैले बारम्बार गरेका थिए। भाजपालाई इतिहासमै पहिलो पटक बहुमत सहित सत्तामा ल्याउने एउटा बलियो चुनावी मुद्दा थियो। नभन्दै सन् 2016 नोभेम्बरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारू 500 र 1000 नोट डिमोनिटाइजेसन गरे। कति नोट सटै भए र कति नोट अवैध भए, निष्क्रिय भए, त्यसको भरपर्दो तथ्याङ्क अहिलेसम्म पनि भारत सरकारले दिन सकेको छैन। अनौपचारिक तथ्याङ्कमा भनिए अनुसार 90% जस्ताको त्यस्तै सटै भए, बाँकी 10% नोटहरू किन र के कारण सटैमा आएनन् त्यसको कारण कसैले भन्न सकेको छैन। 10% नोटहरू भ्रष्टाचार र कालो धन थियो भन्न सकिने भरपर्दो आधार पनि भेटिएन। बरु विमुद्रीकरण प्रभावको अवधिमा आर्थिक वृद्धि दर 0.5% झर्यो। विमुद्रीकरण पछिको 3 महिनासम्म मानिसले सहजै नयाँ नोट पाएनन्, त्यो बीचमा मानिसको जीवन धेरै असहज भयो। बैंक नोट सटाईका लागि लाइन लागेका सर्वसाधारणको अधैर्यता र भिडभाडमा पुलिसले लाठी चार्ज गर्दा वा दङ्ग नियन्त्रण गर्न गोली चलाउँदा 100 जनाको मृत्यु पनि भयो। अर्थमन्त्री अरुण जेटलीले सन् 2018 दिएको रिपोर्ट अनुसार यस क्रममा 4 जना बैंक कर्मचारी समेत मारिएका थिए। मोदी सत्तामा लागेको 10 वर्ष हुँदैछ। प्रधानमन्त्री हुनु अघि उनले मतदातालाई बाचा गरे जस्तो विदेशीको र देशभित्रकै कालोधन पत्ता लगाई प्रत्येक भारतीयको खातामा 10 लाख हालिदिएका छैनन् पनि। त्यसो गर्ने कुनै सम्भव पनि देखिएको छैन। मानिसलाई भावनामा बगाउन सजिलो छ, तर त्यसको व्यावहारिक उपलब्धि के कति हुन्छ वा हुँदैन भन्ने कुरा आफैमा महत्त्वपूर्ण हुन्छ। नेपाल जस्तो सानो आकारको अर्थतन्त्र र सीमित नोट छापिएको देशमा विमुद्रीकरण जरुरी पर्दैन। अरू नियामक निकायलाई बलियो बनाउने हो भने भ्रष्टाचार र कालोधन रोक्न विमुद्रीकरण नै चाहिँदैन। फेरि पनि त्यही प्रश्न आउँछ, त्यसो भए पैसा कहाँ गयो? किन अभाव छ बजारमा पैसा? बजारमा पैसा अभाव हुनुका 4 कारणहरू हुन सक्दछन्। पहिलो कारण, कसैले पैसा लुकाएको हुनुपर्दछ। दोस्रो कारण, पैसा विदेशिएको हुनुपर्दछ। तेस्रो कारण, अर्थतन्त्रको चक्र चुडिएको अथवा टुटेको हुनुपर्दछ। कहीँ निर ब्लक भएर बसेको पनि हुनुपर्दछ। त्यस्तै चौथो कारणमा यो पनि हुन सक्दछ कि बजार माग वा अर्थतन्त्रको आकार सही अनुमान गर्न नसकेर राष्ट्र ब्याङ्कले नै चाहिने भन्दा कम मौद्रिकीकरण गरिरहेको छ। बजार माग र आवश्यकता बमोजिम नोट नै छापेको छैन। यी मध्ये हाल नेपालमा भएको के हो भनेर हामीले सजिलै बुझ्न सकिँदैन। सर्वसाधारणले बुझ्ने गरी सम्बन्धित निकायले प्रष्ट पार्नुपर्ने उनीहरूको दायित्व हो। लोकतन्त्रमा सबै निकाय नागरिकप्रति जवाफदेही हुनुपर्ने हो। देशको अर्थतन्त्रको पछिल्लो स्थितिबारे राष्ट्र ब्याङ्कका प्रयास र अभिव्यक्तिहरू पर्याप्त र चित्त बुझ्दा पनि देखिएका छैनन्।
मानौ कि राजनीतिक नेतृत्वले पैसा लुकाएको छ। यो कुरा कतिको सत्य होला भनेर राजनीतिक क्षेत्रकै अर्थतन्त्र बुझ्ने व्यक्तित्वहरूसँग सोधखोज गर्दाखेरि पनि खासै आकर्षक रहस्य र तथ्य भने देखिँदैन। उनीहरूले पार्टी सदस्य शुल्क, सांसद र अन्य जनप्रतिनिधिको लेबी, विदेशमा बस्ने समर्थकले पठाएको चन्दा र देशभित्रकै सानो मात्राको मौसमी चन्दालाई मात्र औपचारिक स्रोतका रूपमा आमदानी रहेको बताएका छन्। त्यसैले लेखा राखेको र लेखा परीक्षण गरी निर्वाचन आयोगमा बुझाएको हुन्छ उनीहरू गर्छन्। पार्टीको अनौपचारिक स्रोत भने सीमित नेताहरूसँग हुन्छ। पार्टीहरूको औपचारिक र अनौपचारिक अर्थतन्त्रको अनुपात कस्तो होला? तर यतिसम्म भन्न सकिन्छ कि त्यो 30% र 70%को अनुपातमा हुन सक्छ। तसर्थ औपचारिक लेखा देखाइएको र निर्वाचन आयोगमा हिसाब बुझाएको 30% हो भने शीर्ष नेताहरूको वरिपरिबाट चलखेल हुने कुनै लेखा र लेखा परीक्षण बिनाको 70% हुन सक्दछ। के नेताहरूले त्यस्तो पैसा घरमै बोरामा राखेका हुन्छन् त? जति नै रिस उठे पनि असत्य र नभएको कुरा भन्न पनि हुँदैन। स्रोतले त्यस्तो आशंकालाई पुष्टि गर्दैन। नेताहरूले त्यस्तो पैसा नजिकका व्यापारीलाई चलाउन दिएका हुन्छन्। त्यो बजार प्रक्रियाभित्रै हुन्छ। पार्टीका ठूला अभियान, चुनाव, महाधिवेशनका बेला तिनले तिनै व्यापारी र ठेकेदारसँग माग्ने हुन्। चुनावको 2-4 महिना अघिदेखि तिनले संकलन गर्छन्। मौन अवधिभन्दा अगाडि नै उम्मेद्वार र कार्यकर्तालाई बाँडिसकेका हुन्छन्। नेताहरूले पैसा लुकाएर बजारमा पैसा अभाव भएको कुरा पनि पुष्टि हुँदैन। भ्रष्टाचारी र कालो व्यापारीको बारेमा माथि नै भनिसकेको छु, त्यसो भए फेरि पनि त्यही कुरा आउँछ, कहाँ गयो पैसा? के पैसा विदेश गएको हो? देश विकासको अर्थतन्त्र हरेक नागरिकलाई धनी बनाउनु हो। लाखौं मानिसलाई चुसेर 5-10 लाखको नोकरशाही पाल्नु भने पक्कै होइन। यो प्रश्न विचार गर्दा ठूलो मात्रामा नेपाली नोट बोकेर कोही विदेश जाँदैन। नेपाली नोट जस्ताको त्यस्तै अरू देशमा जाने कुरै भएन, किनकि ती देशमा त्यसको स्वीकार्य हुँदै हुँदैन। धन विदेश जाँदा पनि बैंकिङ प्रक्रियाबाटै जाने हुँदा त्यसको अभिलेख राष्ट्र ब्याङ्कसँग पक्कै होला। गैर कानुनीबाट हुन्डी वा अरू माध्यमबाट जाने कुराले नेपाली नोटको नेपाली बजारमा अभाव सृजना सायदै गर्दैन, किनकि सम्बन्धित देशमा उनीहरूले नेपाली मुद्रा भुक्तानी लिने हुँदैनन्। त्यसो भए बाँकी 2 कारणहरू हुन सक्लान् कि स्वतन्त्रको चक्र टुटेको वा चुडिएको हुनुपर्दछ, कि त राष्ट्र ब्याङ्कले नै आवश्यकता भन्दा कम मौद्रिकीकरण गरेको हुन सक्दछ। सम्भवत नेपालको आर्थिक र मौद्रिक प्रक्रियाको समस्यामा यी दुवै वा दुवै मध्ये एक हुन सक्दछ। अर्थतन्त्रको चक्रबारे धेरै चर्चा भएका छन्। त्यसभन्दा अघि देशमा अर्थतन्त्रको आकार र बजार आवश्यकता अनुरूपको राष्ट्र ब्याङ्कले मौद्रिकीकरण छ कि छैन, अर्थात् वस्तु वा सेवाको प्रवाह अनुरूपका क्रियाकलापलाई प्रतिनिधित्व गर्न पुग्ने गरी मौद्रिक मानक स्थापित भएको छ कि छैन भन्ने प्रश्न विचार गर्न जरुरी छ। यसबारेमा आजसम्म कसैले जमेर चर्चा पनि गरेको पाइँदैन। नेपालको आर्थिक तथा मौद्रिक नीतिको बहसमा यो पक्ष भने लुकेको देख्न सकिन्छ। आजको भिडियो यति नै। यो भिडियोप्रति तपाईँको कुनै भनाइ छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साइटमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। यस्तै यस्तै नयाँ भिडियोको साथमा हामी तपाईँहरूको माझमा उपस्थित हुनेछौँ।